हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामीले एउटा भिडियो लिएर आएका छौँ। र यो भिडियोमा विशेष गरेर हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 3 मा रहेको म्याट्रिक्स भन्ने च्याप्टरको सब च्याप्टर ट्रान्सपोज अफ म्याट्रिक्स र योसँग एसोसिएट भएको योसँग रिलेटेड एक्सर्साइज हामी यो भिडियोमा चर्चा गर्छौँ। र एक्सर्साइज हामीले 3.2 B को एक्सर्साइजहरू विशेष गरेर यो भिडियोमा हामीले सिक्छौँ। र एक्सर्साइजहरू कसरी सल्भ गर्ने त्यो कुरा हामी यो भिडियोमा बुझ्छौँ। र एकदम सजिलो छ, केही पनि गाह्रो छैन। यो म्याट्रिक्स भन्ने च्याप्टर र यसमा भएको ट्रान्सपोज अफ म्याट्रिक्स पनि एकदम सजिलो टपिक हो। र भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोहरूमा पनि म्याट्रिक्स भनेको के हो, यसको टाइप्सहरू के हो भन्ने कुरा बुझिसकेका छौँ। र मैले योभन्दा अघिको भिडियोहरूमा विशेष रूपमा म्याट्रिक्ससँग एसोसिएट भएको यसको कन्सेप्ट र त्यसै गरी एक्सर्साइजहरू तपाईँहरूलाई गराइसकेको छु। कृपया त्यो भिडियो पनि हेरेर बुझ्नु होला, एकदम सजिलो छ। र हामीले योभन्दा अघिको भिडियोमा पनि ट्रान्सपोज अफ म्याट्रिक्सको बारेमा धेरै कुराहरू बुझिसकेका छौँ र त्योसँग रिलेटेड केही इक्जाम्पल र एक्सर्साइजहरू पनि गरिसकेका छौँ। र आज चाहिँ हामी विशेष रूपमा एक्सर्साइज 3.2 B को हामीले 3, 4, 5 नम्बरका प्रब्लमहरू जुन चाहिँ ट्रान्सपोज अफ म्याट्रिक्ससँग एसोसिएट भएको छ त्यो प्रब्लमहरू गर्छौँ। हामीले 1 र 2 योभन्दा अघिकै भिडियोमा सल्भ गरिसकेका छौँ। एकदम सजिलो छ। र आज चाहिँ हामी विशेष रूपमा एक्सर्साइज 3.2 B को ट्रान्सपोजसँग एसोसिएट भएको एक्सर्साइजहरू गर्छौँ। र भाइ बहिनीहरू, म थोरै तपाईँहरूलाई सजिलो होस् एक्सर्साइज बुझ्न र प्रब्लम गर्न भनेर थोरै ट्रान्सपोज अफ म्याट्रिक्सको बारेमा फेरि रिभाइज गराउँछु। ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि रो र कोलम इन्टरचेन्ज भएर जुन म्याट्रिक्स बन्छ त्यसलाई नै हामीले ट्रान्सपोज अफ म्याट्रिक्स भनेर भन्छौँ। त्यो कुरा ख्याल गर्नुपर्छ है। एकदम सजिलो छ, केही गाह्रो छैन। जहिले पनि ट्रान्सपोज भन्ने बित्तिकै रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझ्नुपर्छ। ल, यति कुरा बुझिसकेपछि एकदम सजिलो हुन्छ हामीलाई ट्रान्सपोज अफ म्याट्रिक्स बुझ्ने बित्तिकै योसँग रिलेटेड एक्जाम्पलहरू र एक्सर्साइज गर्न एकदम सजिलो हुन्छ। र ट्रान्सपोज अफ म्याट्रिक्सलाई म थोरै हल्का रिभाइज गराएँ फेरि। जस्तै कि सपोज मसँग ए भन्ने एउटा म्याट्रिक्स छ, ए बी पी क्यू भन्ने एउटा मसँग यस्तो खालको म्याट्रिक्स छ। र यसको ट्रान्सपोज ए भन्ने म्याट्रिक्सको ट्रान्सपोजलाई मैले केले रिप्रेजेन्ट गर्न सक्छु भन्दाखेरि ए ट्रान्सपोज अथवा ए स्मल टी यसरी माथि ए को माथि टाउकोमा यसरी लेख्न सक्छु, अथवा ए प्राइम भनेर यसरी लेख्न सक्छु। यसरी हामीले ए भन्ने म्याट्रिक्सको ट्रान्सपोजलाई रिप्रेजेन्ट गर्छौँ। यो हाम्रो नोटेसन भयो, नोटेसन अफ ट्रान्सपोज। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र सुरुमा ए भन्ने म्याट्रिक्स दियो भने त्यसको नोटेसन यो फर्ममा हुने रहेछ। ल, अब ए भन्ने जुन म्याट्रिक्स दिएको छ
एबिपिक्यू यसको ट्रान्सपोज के हुन्छ भन्दाखेरि रो र कोलमलाई इन्टरचेन्ज गरेर भ्यालु लेख्यो भने त्यो नै हाम्रो ए को ट्रान्सपोज हुन्छ। अर्थात् ए ट्रान्सपोज भनेको अब एबिपिक्यू जुन म्याट्रिक्स दिएको छ यो म्याट्रिक्स यसमा रो र कोलमलाई इन्टरचेन्ज गर्ने, त्यति गर्ने बित्तिकै हामीले ए ट्रान्सपोजको भ्यालु निकाल्न सक्छौँ। ल अहिले हाम्रो रोमा के दिएको छ भन्दाखेरि ए र बी यो रोमा दिएको छ। ल अब यसैलाई कोलममा लेख्दाखेरि एबी यसरी लेख्छौँ, यसरी एबी यसरी। अब कोलममा लेख्यौँ भने यो नै हाम्रो ट्रान्सपोज भयो। त्यसै गरी पी र क्यू रोमा छ, यसरी पी र क्यू पनि रोमा छ भने अब यसलाई हामीले यसरी कोलममा पी र क्यू यो फर्ममा लेख्यौँ भने यो हाम्रो कोलममा गयो र यसरी पी क्यू यसरी कोलममा लेख्छौँ र यो नै हाम्रो ए ट्रान्सपोजको भ्यालु हुन आउँछ। र हामीसँग ए भन्ने म्याट्रिक्स थियो यस्तो, र यसको ट्रान्सपोज कस्तो हुने रहेछ भन्दाखेरि ए ट्रान्सपोज भनेको ठ्याक्कै रो र कोलम इन्टरचेन्ज भएर लेख्ने रहेछ। ल ए भन्ने म्याट्रिक्समा के थियो एबिपिक्यू थियो भने अब ए ट्रान्सपोजमा चाहिँ हाम्रो भ्यालु के हुने रहेछ एपिबिक्यू। ल यसरी हामीले यो भ्यालु लेख्न सक्ने रहेछौँ, यसरी ट्रान्सपोज निकाल्न सक्ने रहेछौँ। यो कुरा बुझ्नु होला है। ल यति कुरा बुझिसकेपछि ट्रान्सपोजसँग रिलेटेड भएको सबै प्रब्लमहरू एकदम सजिलै गर्न सकिन्छ, केही गाह्रो छैन। ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने बित्तिकै जहिले पनि रोको भ्यालु कोलममा लेख्ने अथवा कोलमको भ्यालु रोमा लेख्ने, जुन भन्यो भने कुरा एउटै हो। ल रोको भ्यालु कोलममा लेख्ने बित्तिकै हामीलाई चाहिएको ट्रान्सपोज निकाल्न सक्छौँ कुनै पनि म्याट्रिक्सको। ल यति कुरा बुझिसकेपछि हामीले एक्सर्साइजहरू एकदम सजिलोसँगले गर्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब म एक्सर्साइज 3.2 को हामीले योभन्दा अघिको भिडियोमा 1 र 2 सल्भ गरिसकेका छौँ भने अब 3 नम्बरको हामी सल्भ गर्छौँ। ल 3 नम्बरमा हाम्रो क्वेसन छ इफ ए इक्वल्स टु 1 4 3 -2 भन्ने एउटा म्याट्रिक्स छ। यो छ भने हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड दि फलोइङ ट्रान्सपोज भनेर एबिसी भनेर 3वटा अप्सन दिएको छ, 3वटा क्वेसन दिएको छ। जस्तै कि एमा के को ट्रान्सपोज पत्ता लगाउनु पर्यो भन्दाखेरि ए को ट्रान्सपोज पत्ता लगाउनु पर्यो। त्यसै गरी बीमा 2a ट्रान्सपोज, ल 2 × a ट्रान्सपोज पत्ता लगाउनु पर्यो र सीमा 2a को होल ट्रान्सपोज हामीले पत्ता लगाउनु पर्यो। ल यति कुरा हामीले निकाल्नु पर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसलाई सल्भ गर्दाखेरि कसरी सल्भ गर्छौँ भन्दाखेरि सुरुमा हामीलाई के दिएको छ त्यो कुराहरू लेख्छौँ। ल हेरौँ है त। सुरुमा हामीलाई ए भन्ने म्याट्रिक्स दिएको छ 1 4 3 -2। ल यो म्याट्रिक्स हामीलाई दिएको छ 1 4 3 -2 भन्ने म्याट्रिक्स दिएको छ। र अब हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि ए ट्रान्सपोज 2 × ए ट्रान्सपोज र 2a को होल ट्रान्सपोज हामीले पत्ता लगाउनु पर्ने छ। ल त्यसको लागि सुरुमा हामीले ए नम्बरको ए ट्रान्सपोजको भ्यालु पत्ता लगाउँछौँ। ल अब हामीलाई ए को भ्यालु कति दिएको छ भन्दाखेरि 1 4 3 -2। ल यो भ्यालु हामीलाई दिएको छ, यसको हामीले के गर्नुपर्ने छ ट्रान्सपोज निकाल्नु पर्ने छ। ल यो भनेको अब ट्रान्सपोज आउने बित्तिकै जहिले पनि रोमा भएको भ्यालुलाई कोलममा लेख्ने अथवा कोलममा भएको भ्यालुलाई रोमा लेख्ने। ल अब के छ त हामीसँग हेरौँ है त। अहिले हामीसँग 1 र 4 रोमा छ है त। ल 1 र 4 रोमा छ। अब यसलाई इन्टरचेन्ज ट्रान्सपोज लिने बित्तिकै
रोलाई इन्टरचेन्ज गरेर कोलममा लेख्नु पर्यो। अर्थात् अब यसरी रोमा लेखिएको छ भने 1 र 4 गरेर यसरी कोलममा लेख्नु पर्यो, 1 र 4 गरेर। ल यसरी 1 र 4 यसरी कोलममा लेख्यौँ। त्यसै गरी हामीसँग अर्को भ्यालु पनि छ 3 र 2, 3 र -2 छ। अब यसको ट्रान्सपोज 3 र -2 केमा छ अहिले? रोमा छ, यस्तो रो फर्ममा छ। अब यसलाई कोलममा लेख्दाखेरि 3 - 2 यसरी कोलममा लेख्नुपर्ने हुन्छ। ल यसरी 3 - 2 यसरी हामीले कोलममा लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यो नै हामीलाई चाहिएको ए ट्रान्सपोजको भ्यालु हो। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेरौँ है त, हामीसँग ए भन्ने एउटा मेट्रिक्स थियो 1 4 3 - 2 भने अब यसको ट्रान्सपोज के भयो भन्दाखेरि ए ट्रान्सपोज भनेको यसको भ्यालु 1 3 4 - 2 यसरी लेख्ने रहेछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् है त, यो ए भन्ने मेट्रिक्स जुन छ, ए भन्ने मेट्रिक्स यसमा के छ भन्दाखेरि 1 र 4 रोमा छ भने अब ए ट्रान्सपोजमा के हुने रहेछ भन्दाखेरि 1 र 4 यसरी कोलममा हुने रहेछ। रोको यसरी रोमा भएको भ्यालु यसरी कोलममा हुने रहेछ। ल त्यसै गरी 3 र -2 रोमा छ भने अब ए ट्रान्सपोजमा यसको भ्यालु कोलममा छ। ल यसरी रो र कोलम इन्टरचेन्ज भयो भने हामीले यसलाई नै ट्रान्सपोज भन्ने रहेछौँ। मेट्रिक्सको ट्रान्सपोज भनेपछि जहिले पनि रो अथवा कोलमलाई इन्टरचेन्ज गरेर लेख्ने, रोको भ्यालु कोलममा र कोलमको भ्यालु रोमा लेख्ने भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। मेन तपाईँहरूलाई ट्रान्सपोज भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि रोमा भएको भ्यालु कोलममा लेख्ने, कोलममा भएको भ्यालुलाई रोमा लेख्ने। यति कुरा बुझिसकेपछि हामीले ट्रान्सपोज निकाल्न सक्छौँ एकदम सजिलो तरिकाले। ल यो पछि अब हामी बी नम्बरको क्वेसनमा जान्छौँ। हामीलाई के सोधेको छ भन्दाखेरि बी नम्बरको क्वेसनमा 2A ट्रान्सपोजको भ्यालु निकाल भनेर सोधेको छ। के सोधेको छ? बीमा 2A ट्रान्सपोजको भ्यालु निकाल भनेको छ। ल यसको लागि अब सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि ए को भ्यालु दिएको छ। ए को भ्यालु लेखौँ त। ए को भ्यालु दिएको छ, कति दिएको छ भन्दाखेरि 1 4 3 - 2 दिएको छ। ल यति कुरा भइसकेपछि अब ए ट्रान्सपोजको भ्यालु निकालौँ र त्यसलाई 2 ले मल्टिप्लाई गर्ने बित्तिकै हामीलाई चाहिएको ट्रान्सपोजको फाइनल भ्यालु हामीले पत्ता लगाउन सक्छौँ। ल ए भनेको यति छ। अब ए ट्रान्सपोजको भ्यालु भनेको अब 1 4 3 - 2 को के गर्नु पर्यो? ट्रान्सपोज लिनु पर्यो। ए को भ्यालु त हामीसँग यति छ, यसकै ट्रान्सपोज लिने। ल यो गर्दाखेरि हामीले के गर्यौँ? अब 1 4 3 - 2 को ट्रान्सपोज। त्यसको लागि मैले सिकाइसकेको छु भाइ बहिनीहरू के गर्ने। 1 र 4 रोमा छ, यसरी 1 र 4 रो फर्ममा छ भने अब यसलाई यसरी 1 र 4 कोलुम फर्ममा लेख्ने। यसरी भर्टिकल लाइनमा, यसरी होरिजेन्टल फर्ममा 1 र 4 यस्तो होरिजेन्टल फर्ममा छ। यो हाम्रो रो भयो। 1 र 4 यसरी भर्टिकल फर्ममा छ। यो हाम्रो कोलुम भयो। यसरी रोको भ्यालु अब कोलममा लेख्ने 1 र 4। त्यसै गरी 3 र -2 रोमा छ र त्यसको ट्रान्सपोज लिने, अर्थात् 3 र 2 रोमा छ भने अब यसलाई कोलममा यसरी लेख्दाखेरि हाम्रो यो चाहिँ ट्रान्सपोजको भ्यालु भयो। अर्थात् ए ट्रान्सपोजको भ्यालु भनेको कति रहेछ? 1 3 4 - 2। ए को भ्यालु हामीसँग कति थियो? 1 4 3 - 2 थियो भने ए ट्रान्सपोजको भ्यालु 1 3 4 - 2 रहेछ। ल यति कुरा बुझिसकेपछि अब हामीलाई के निकाल्नु छ भाइ बहिनीहरू? 2 × ए ट्रान्सपोज निकाल्नु छ। अर्थात् यो ए ट्रान्सपोज जुन आएको छ त्यसलाई 2 ले मल्टिप्लाई गरेर भ्यालु लेख्नु पर्ने छ। ल अब नाउ
2A ट्रान्सपोज। ल 2 जस्ताको तस्तै छ इन्टु A ट्रान्सपोजको भ्यालु कति हुन्छ भन्दाखेरि हामीले निकालिसकेका छौँ यहाँ 1 3 4 - 2। ल यति हाम्रो A ट्रान्सपोजको भ्यालु भयो। अब 2 भनेको हाम्रो स्केलर अथवा कन्स्ट्यान्ट टर्म छ। ल यसले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि सबै भ्यालुहरूलाई सबै इलिमेन्टहरूलाई मल्टिप्लाई गर्छौँ। जस्तै कि के इन्टु म्याट्रिक्स ABCD हुँदाखेरि हामीले के गर्थ्यौँ KA KB KC KD, अर्थात् यो जुन के भन्ने कन्स्ट्यान्ट अथवा स्केलर जे भने पनि हुन्छ यसलाई, र यो के भन्ने जुन भ्यालुले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि केले एलाई पनि केले बीलाई पनि त्यसै गरी केले सीलाई पनि र केले डीलाई पनि मल्टिप्लाई गर्थ्यौँ। त्यसै केए केबी केसी केडी। त्यसै गरी यो 2 भन्ने जुन स्केलर छ यसले यो म्याट्रिक्समा भएको सबै इलिमेन्टलाई मल्टिप्लाई गर्छौँ। 2 × 1, त्यसै गरी 2 × 3, 2 × 4, 2 × -2। ल यसरी मल्टिप्लाई गर्छौँ। ल यति गरिसकेपछि 2 1 जा 2, 2 3 जा 6, 2 4 जा 8 र 2 × -2 गर्दा -4। ल यसरी हामीले 2 × A ट्रान्सपोजको भ्यालु निकाल्न सक्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। हामीले के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि ट्रान्सपोज निकाल्दाखेरि रो र कोलमलाई इन्टरचेन्ज गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। एकदम सजिलो छ र झुक्किनु भएन भाइ बहिनीहरू, रो र कोलमलाई इन्टरचेन्ज गर्न झुक्किनु भएन। सुरुमा त रो र कोलम चिन्नु पर्यो। रो र कोलम चिनिसकेपछि एकदम सजिलोसँग हामीले यसलाई इन्टरचेन्ज गर्न सक्छौँ। र यसरी होरिजेन्टल लाइनमा भ्यालुहरू लेख्दै गयौँ 1 2 3 यसरी लेख्दै गयौँ भने यस्तो फर्ममा 1 2 3 4 यस्तो फर्ममा लेख्दै गयौँ भने यसलाई हामी रो भनेर पढ्छौँ। र 1 त्यसै गरी 1 2 3 यसरी लेख्दै गयौँ भने यसलाई हामी कोलमको फर्म भन्छौँ अथवा कोलम भनेर भन्छौँ। यसरी एउटै लाइनमा यसरी भ्यालुहरू लेखियो भने यो कोलममा भयो भर्टिकल लाइनमा, र यसरी होरिजेन्टल फर्ममा यसरी लाइन फर्ममा भ्यालुहरू लेखियो भने यसलाई हामीले रो भन्ने रहेछौँ। ल यति कुरा बुझिसकेपछि रो र कोलम छुट्याउन जानिसकेपछि भाइ बहिनीहरू एकदम सजिलो तरिकाले हामीले ट्रान्सपोज निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीलाई अर्को पनि सोधेको छ। सी नम्बरमा के सोधेको छ भन्दाखेरि 2 × A को ट्रान्सपोज सोधेको छ। ल सुरुमा हामीले के गर्नु पर्यो भनेर बुझौँ है त। 2 × A भनेको A भन्ने म्याट्रिक्स दिएको छ र त्यसलाई पहिला सुरुमा के गर्नु पर्यो, A भन्ने म्याट्रिक्स दिएको छ त्यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो। 2 भन्ने स्केलर अथवा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु पर्यो र 2A को जति भ्यालु आउँछ त्यसकै ट्रान्सपोज लिने भनेर हामीलाई क्वेसनमा सोधेको छ। ल अब एकदम सजिलो छ, नझुक्किनु होला भाइ बहिनीहरू। बी नम्बरमा पनि हाम्रो 2A ट्रान्सपोज छ तर यसमा ब्राकेट छैन तर सीमा ब्राकेट छ, अर्थात् हामीले 2A को भ्यालु सुरुमा निकालेर त्यसको चाहिँ ट्रान्सपोज लिने भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ। ल सी नम्बरको क्वेसनमा हेरौँ है त के सोधेको छ भन्दाखेरि सी नम्बरमा 2A को ट्रान्सपोज भनेर हामीलाई क्वेसन सोधेको छ। ल सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि A भन्ने म्याट्रिक्स दिएको छ। A भन्ने म्याट्रिक्स हामीसँग कति छ भन्दाखेरि 1 4 3 - 2 भन्ने म्याट्रिक्स दिएको छ। ल अब के गर्ने भन्दाखेरि हामीलाई 2A को भ्यालु पत्ता लगाउनु छ। देन 2 × A अर्थात् 2 भन्ने स्केलरले
अथवा कन्स्टेन्टले यो ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसलाई हेर्नु होला, एकदम सजिलो छ, सिम्पल छ, बुझिन्छ। ल अब 2ले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा 2ले यसलाई पनि गर्नु पऱ्यो, त्यसै गरी 2ले 4लाई पनि गर्नु पऱ्यो, 2ले 3लाई पनि गर्नु पऱ्यो र 2ले -2लाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। अर्थात् 2 × 1, 2 × 4, 2 × 3, 2 × -2। ल यति गरिसकेपछि 2 × 1 गर्दा 2, 2 × 4 गर्दा 8, 2 × 3 गर्दा 6, 2 × -2 गर्दा -4। ल यति भ्यालु आउँछ। ल अब यो निकालिसकेपछि हामीलाई के निकाल्नु छ भन्दाखेरि 2a को ट्रान्सपोज निकाल्नु छ। अर्थात् हामीले 2a भन्ने भ्यालु निकाल्यौँ, अब यसैको ट्रान्सपोज निकाल्नु पर्ने छ। ल त्यसको लागि 2a को ट्रान्सपोज निकाल्नु छ। अर्थात् यो जुन म्याट्रिक्स आएको छ यसैको ट्रान्सपोज निकाल्ने। 2, 8, 6 - 4 यसैको ट्रान्सपोज निकाल्ने। ल ट्रान्सपोज निकाल्दाखेरि जहिले पनि रोको कोलममा राख्ने। जस्तै कि अहिले हाम्रो कति छ 2 र 8 यो रोमा छ। ल यसलाई अब कोलममा लेख्दाखेरि 2 र 8 यसरी लेख्छौँ। त्यसै गरी 6 र -4 केमा छ, यो पनि रोमै छ, यो पनि रोमै छ। ल यसलाई कोलममा लेख्दाखेरि 6 - 4 यसरी कोलममा यसरी लेख्छौँ। ल यो नै हाम्रो ट्रान्सपोज हुने भयो। 2, 8, 6 - 4 को ट्रान्सपोज भनेको 2 र 8 रोमा छ, यसलाई कोलममा लेख्दाखेरि 2 र 8 यसरी लेख्छौँ। 6 र 4 हाम्रो रोमा छ, त्यसलाई कोलममा लेख्दाखेरि यसरी 6 - 4 यसरी हामीले कोलममा लेख्छौँ। ल यो नै हाम्रो 2a को होल ट्रान्सपोजको भ्यालु आयो। 2a को ट्रान्सपोजको भ्यालु 2, 6, 8 - 4। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा बुझिसकेपछि हामीले 3 नम्बरको सबै क्वेसन सल्भ गऱ्यौँ। एकदम सजिलो छ ट्रान्सपोज निकाल्न, केही गाह्रो छैन। ल यति कुरा जानिसकेपछि अब हामी 4 नम्बरको क्वेसनमा जान्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल 4 नम्बरमा हेरौँ है त। 4 नम्बरमा हामीसँग 3वटा क्वेसन छ। ल सुरुमा म क्वेसनहरू लेख्छु। ल हेर्नुहोस् है त। 4 को एमा हामीसँग यसरी इफ m = 2, 0, 1, -2 छ भने हामीले के प्रुभ गर्नुपर्छ भन्दाखेरि देन प्रुभ द्याट यसरी m ट्रान्सपोजको होल ट्रान्सपोज गर्दाखेरि m नै आउँछ भनेर हामीले देखाउनु पर्ने छ। त्यसै गरी बी नम्बरमा अर्को क्वेसन छ। इफ p = 3, 4, 5, 1, 0, -2 भन्ने एउटा म्याट्रिक्स छ र q भन्ने अर्को म्याट्रिक्स छ 1, -2, 4, त्यसै गरी 2, 3, 5 भन्ने अर्को म्याट्रिक्स छ। यो छ भने हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि देन प्रुभ द्याट p + q को ट्रान्सपोज भनेको p ट्रान्सपोज + q ट्रान्सपोज हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। र त्यसै गरी सी नम्बरमा अर्को क्वेसन छ। इफ a भनेको 2, 4,
4 - 7 भन्ने अर्को म्याट्रिक्स छ र के भनेको 2 छ, अर्थात् के भन्ने कन्स्ट्यान्टको भ्यालु 2 छ भने हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि देन प्रुभ द्याट हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 3a - 2b बराबर 4i हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। 3a - 2b बराबर 3a - 2b यो अर्को क्वेसनमा हो भाइ बहिनीहरू, यसमा होइन। र यसमा के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि जुन स्केलरको प्रोपर्टी थियो KA ट्रान्सपोज बराबर K × A ट्रान्सपोज भन्ने कुरा प्रुफ गर्नुपर्ने छ। र यसमा 3a - 2b भनेको हाम्रो 5 नम्बरको क्वेसनमा छ, त्यो चाहिँ हामीले त्यसमा प्रुफ गर्नुपर्ने छ। र यसमा चाहिँ हामीसँग स्केलरको प्रोपर्टी आएको हुनाले के भनेको 2 आएको छ र a भनेको हामीलाई 2 4 4 - 7 दिएको छ भने स्केलरको प्रोपर्टी हामीले प्रुफ गर्नुपर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब यिनीहरूलाई सल्भ गर्छौँ हामी। ल यति भइसकेपछि हेरौँ है त भाइ बहिनीहरू, अब हामीलाई 4 नम्बरमा एमा के सोधेको छ भनेर हेरौँ है। ल हामीलाई ए नम्बरमा m भन्ने एउटा म्याट्रिक्स दिएको छ 2 0 1 - 2। यदि m भन्ने म्याट्रिक्स यदि छ भने m ट्रान्सपोजको ट्रान्सपोज भनेको m हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। त्यसको लागि ल सुरुमा ए नम्बरको क्वेसनमा हामीलाई के दिएको छ, m भनेको म्याट्रिक्स दिएको छ 2 0 1 - 2 भन्ने म्याट्रिक्स दिएको छ। र यसमा हामीलाई के निकाल भनेको छ भन्दाखेरि m ट्रान्सपोजको ट्रान्सपोज गर्दाखेरि m नै हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। ल हेरौँ है त भाइ बहिनीहरू, अब हामीले LHSमा हाम्रो के छ भन्दाखेरि m ट्रान्सपोजको ट्रान्सपोज, हाम्रो RHSमा के छ m छ, अर्थात् m को भ्यालु 2 0 1 - 2 छ। ल यति कुरा बुझिसकेपछि अब हामीले LHS को भ्यालु निकाल्नतिर लाग्छौँ। र LHSमा हाम्रो के निकाल्नु पर्ने छ, m ट्रान्सपोजको पनि ट्रान्सपोज निकाल्नु पर्ने छ। त्यसको लागि सुरुमा हामीले m ट्रान्सपोजको भ्यालु निकाल्छौँ। ल m ट्रान्सपोजको भ्यालुको लागि m को भ्यालु लेखौँ 2 0 1 - 2, यो m भयो, यसको पनि ट्रान्सपोज निकाल्नु पर्ने छ। ल त्यसको लागि अब हामीले हाम्रो भ्यालु भनेको 2 र 0 रोमा छ, यसलाई कोलममा लेखौँ 2 0 कोलममा। त्यसै गरी 1 र -2 हाम्रो रोमा छ, यसलाई कोलममा लेखौँ 1 - 2। ल यति निकालिसकेपछि अब हामीले फेरि के निकाल्नु पर्ने छ भन्दाखेरि m ट्रान्सपोजको पनि ट्रान्सपोज निकाल्नु पर्ने छ, अर्थात् यो भ्यालु जुन आएको छ m ट्रान्सपोजको, यसको पनि ट्रान्सपोज लिनुपर्ने छ। ल त्यसलाई कसरी गर्छौँ हेरौँ है त। m ट्रान्सपोज यो छ, यसको पनि ट्रान्सपोज, अर्थात् m ट्रान्सपोजको भ्यालु हामीले यति निकालेका छौँ 2 1 0 - 2 यो निकालेका छौँ र यसको पनि फेरि ट्रान्सपोज लिनुपर्ने छ। ल अब हेरौँ है त, 2 1 हाम्रो रोमा छ, यसको ट्रान्सपोज लिँदाखेरि यो कोलममा आयो 2 1। त्यसै गरी 0 - 2 हाम्रो रोमा छ, यसको ट्रान्सपोज लिँदाखेरि 0 - 2 यसरी कोलममा लेख्छौँ। ल यति गरिसकेपछि हाम्रो LHS आयो। ल अब हामी के देख्न सक्छौँ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल m ट्रान्सपोज
को पनि ट्रान्सपोजको भ्यालु भनेको 2 0 1 -2 छ। यति म्याट्रिक्स आएको छ र त्यसै गरी आरएचएसमा हाम्रो एम मात्र छ निकाल्नु पर्ने र यसको भ्यालु पनि 2 0 1 -2 आएको छ। ल अर्थात् एलएचएसमा जुन भ्यालु निकाल्यौँ हामीले आरएचएसमा पनि त्यही भ्यालु नै हाम्रो आएको छ। अर्थात् एलएचएस र आरएचएसको भ्यालु सेम आएको छ। ल यति हो भने हाम्रो एलएचएस र आरएचएस प्रुफ हुन्छ। यसरी हामीले एम ट्रान्सपोजको पनि ट्रान्सपोज गर्दाखेरि हाम्रो भ्यालु भनेको एम आउँछ। ल यसरी हामीले सजिलै यो भ्यालुलाई प्रुभ गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा बुझिसकेपछि अब हामी बी नम्बरको क्वेसनमा जान्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र बी नम्बरमा हाम्रो क्वेसन छ। अब हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल बी नम्बरमा 4 को बी नम्बरमा हामीसँग पी भन्ने एउटा भेक्टर छ। 3 4 5 त्यसै गरी 1 0 -2 र अर्को क्यू भन्ने भेक्टर छ। क्यू भन्ने भेक्टर हामीसँग कति छ भन्दाखेरि 1 -2 र 4 छ। त्यसै गरी 2 3 र 5 छ। ल यति भेक्टर दिएको छ भने अब हामीलाई के प्रुफ गर भनेर सोधेको छ भन्दाखेरि पी प्लस क्यूको ट्रान्सपोज बराबर पी ट्रान्सपोज प्लस क्यू ट्रान्सपोज हामीले प्रुफ गर्नुपर्ने छ। ल यसको लागि अब के गर्ने भन्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। सुरुमा अब पी र क्यू हामीलाई भेक्टर दिइसकेपछि पी प्लस क्यू निकाल्ने र त्यसको ट्रान्सपोज लिने, यो हामीले एलएचएसमा गर्नुपर्ने कुरा हो। त्यसै गरी आरएचएसमा पीको ट्रान्सपोज निकाल्ने, क्यूको ट्रान्सपोज निकाल्ने र दुईटालाई जोड्ने, यो कुरा गर्नुपर्ने छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन है त भाइ बहिनीहरू। ल अब सुरुमा हामी एलएचएसलाई हेर्छौँ। एलएचएसमा हाम्रो के छ भन्दाखेरि पी प्लस क्यूको पावर अथवा क्यू ट्रान्सपोज, पी प्लस क्यूको ट्रान्सपोज निकाल्नु पर्ने छ। ल त्यसको लागि सुरुमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि पी प्लस क्यू निकाल्नु पर्यो। अर्थात् पी र क्यू भन्ने दुईवटा भेक्टरलाई जोड्नु पर्यो। ल पीको भ्यालु हामीसँग कति छ भन्दाखेरि 3 4 5 त्यसै गरी 1 0 -2 प्लस क्यू भन्ने भेक्टर हामीसँग कति छ भन्दाखेरि 1 -2 4 2 3 5। ल यो दुईटा भेक्टर हामीसँग छ। अब यो दुईटा भेक्टर जोड्नका लागि जहिले पनि हामीले करेस्पोन्डिङ इलिमेन्टहरूलाई जोड्छौँ। अर्थात् 3 + 1 यो प्लस यो, त्यसै गरी 4 + -2 त्यसै गरी 5 + 4 त्यसै गरी 1 + 2 त्यसै गरी 0 + 3 त्यसै गरी -2 + 5। ल यसरी हामीले यो भेक्टरलाई जोड्छौँ र अब 3 + 1 भनेको हाम्रो 4 हुन्छ। 4 + -2 भनेको 4 - 2 गर्दा यसको भ्यालु 2 आउँछ। 5 + 4 गर्दा यसको भ्यालु 9 आउँछ। त्यसै गरी 1 + 2 गर्दा यसको भ्यालु 3 आउँछ। त्यसै गरी 0 + 3 गर्दा यसको भ्यालु 3 आउँछ र -2 + 5 गर्दा यसको भ्यालु 5 - 2 भनेको 3 नै आउँछ। ल यसरी हामीले पी र क्यूको
भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र यति गरिसकेपछि हामीले अब पी प्लस क्यूको ट्रान्सपोज निकाल्छौँ। पी प्लस क्यूको ट्रान्सपोज अर्थात् यो जुन भेक्टर आएको छ यसैको ट्रान्सपोज निकाल्छौँ। 4 2 9 3 3 3 यसको ट्रान्सपोज निकाल्छौँ। ल अब एकदम सजिलो छ। ट्रान्सपोज निकाल्नलाई हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि रोमा भएको जुन एलिमेन्ट छ त्यसलाई कोलममा लेख्छौँ। ल अथवा कोलममा भएको जुन एलिमेन्ट छ त्यसलाई रोमा लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, हाम्रो यो म्याट्रिक्समा 4 2 9 भन्ने जुन भ्यालुहरू छ 4 2 9 यो हाम्रो रोमा छ। ल अब यसैलाई कोलममा लेख्नु पऱ्यो भने 4 2 9, किनभने हामीलाई ट्रान्सपोज निकाल्नु छ। ट्रान्सपोज निकाल्दाखेरि रोमा भएको जुन एलिमेन्टहरू छ त्यसलाई हामी यसरी कोलममा लेख्छौँ। ल त्यो लेख्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो भ्यालु 4 2 9। र त्यसै गरी अब हाम्रो अर्को रोमा कति छ भ्यालु भन्दाखेरि 3 3 3 छ, यो रोमा छ। अब यसको ट्रान्सपोज लेख्दाखेरि अब यसलाई कोलममा यसरी 3 3 3 भनेर यसरी कोलममा लेखिन्छ। यो कोलममा लेख्ने अर्थात् 3 3 3। ल यसरी पी प्लस क्यूको ट्रान्सपोज भनेको 4 3 2 3 र 9 3 यसरी लेख्न सकिने रहेछ। ल यति गरिसकेपछि अब हामीले के गर्नु छ भन्दाखेरि अब आरएचएसको काम गर्नु छ। आरएचएसमा हाम्रो पी ट्रान्सपोज प्लस क्यू ट्रान्सपोज छ, त्यो भ्यालु हामीले निकाल्नु छ। ल आरएचएसमा के छ भन्दाखेरि पी ट्रान्सपोज प्लस क्यू ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने छ। ल त्यसको लागि सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि पीको भ्यालु त थाहा छ, तर पी ट्रान्सपोज हामीलाई थाहा छैन। त्यसै गरी क्यूको भ्यालु पनि थाहा छ हामीलाई, र क्यू ट्रान्सपोज पनि हामीलाई थाहा छैन। अर्थात् पी ट्रान्सपोज र क्यू ट्रान्सपोज सुरुमा हामीले निकाल्नु पर्ने रहेछ। ल हाम्रो पीको भ्यालु भनेको कति छ भन्दाखेरि 3 4 5 र 1 0 -2 छ। ल अब यो भइसकेपछि पी ट्रान्सपोजको भ्यालु भनेको यो जुन पीको भ्यालु छ त्यसकै ट्रान्सपोज निकाल्ने हो, अर्थात् 3 4 5 1 0 -2 को ट्रान्सपोज। ल अब यो ट्रान्सपोज लेख्न त एकदम सजिलो छ। हामीले रोमा भएको एलिमेन्टलाई कोलममा लेख्ने त्यति गर्ने, अथवा कोलममा भएको जुन एलिमेन्ट छ त्यसलाई रोमा लेख्ने। त्यसको लागि सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि 3 4 5 हाम्रो जुन म्याट्रिक्स छ त्यो हाम्रो रोमा छ, त्यसलाई ट्रान्सपोज लिँदाखेरि हामीलाई 3 4 5 लाई हामी यसरी कोलममा लेख्छौँ। त्यसरी 1 0 -2 रोमा छ, त्यसलाई हामीले यसरी 1 0 -2 कोलममा लेख्छौँ। ल पी ट्रान्सपोजको भ्यालु हाम्रो कति आयो भन्दाखेरि 31405 -2 आयो। र त्यसै गरी अब हामीले क्यू ट्रान्सपोज पनि निकाल्नु पर्नेछ। र क्यूको भ्यालु हामीसँग कति छ हेरौँ है त। हामीसँग क्यूको भ्यालु 1 -2 4 त्यसै गरी 2 3 5 भन्ने यसरी क्यूको भ्यालु छ। क्यू भन्ने म्याट्रिक्सको भ्यालु छ। ल अब यो भइसकेपछि क्यू ट्रान्सपोजको भ्यालु हामीले निकाल्नु पर्यो। ल क्यू ट्रान्सपोजको भ्यालु निकाल्नको लागि 1 -2 4 2 3 5 को ट्रान्सपोज लिने, अर्थात् क्यू भनेको भ्यालु यति छ त्यसैको ट्रान्सपोज। यो जुन ट्रान्सपोज छ
यो ट्रान्सपोज यहाँ जस्ताको जस्तै एच ट्रान्सपोज निकाल्ने भनेको। ल अब यो भइसकेपछि ट्रान्सपोज निकाल्दा जहिले पनि रोको भ्यालु कोलममा अथवा कोलमको भ्यालु रोमा। ल अहिले यो म्याट्रिक्समा हाम्रो यो म्याट्रिक्समा रोमा कति छ भन्दाखेरि 1 -2 र 4 छ र त्यसैलाई ट्रान्सपोज लिँदाखेरि यसरी कोलममा त्यो भ्यालु लेख्छौँ 1 -2 4 र अर्को भ्यालु हामीसँग छ रोमा 2 3 5 छ त्यो रोमा छ। त्यसलाई अब ट्रान्सपोज लिइसकेपछि हामी यसरी कोलममा लेख्छौँ 2 3 5। ल यसरी हामीले क्यु ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि पी प्लस क्युको ट्रान्सपोज चाहिएको छ। ल त्यसको लागि एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोज गर्ने। ल पी ट्रान्सपोजको भ्यालु हामीसँग कति छ 3 1 4 0 त्यसै गरी 5 -2। ल यसरी यो भ्यालु छ प्लस क्यु ट्रान्सपोजको भ्यालु हामीले कति निकालेको छौँ भन्दा 1 2 -2 3 4 5। ल यसरी पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोजको भ्यालु हामीले लेख्यौँ। ल अब यो दुईटा म्याट्रिक्सलाई जोड्नका लागि यसको करेस्पोन्डिङ एलिमेन्टहरूलाई जोड्छौँ। अर्थात् 3 + 1 1 + 2 त्यसै गरी 4 - 2 0 + 3 त्यसै गरी 5 + 4 - 2 + 5। ल यसरी यो भ्यालु पनि हामीले लेख्यौँ। ल अब हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 3 + 1 भनेको 4 4 - 2 भनेको 2 र 5 + 4 भनेको 9 त्यसै गरी 1 + 2 भनेको 3 0 + 3 भनेको 3 र 5 - 2 भनेको 3। ल यति भ्यालु हामीले निकाल्यौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति निकालिसकेपछि अब हामी एलएचएस र आरएचएसको भ्यालुहरू हेर्छौँ है त। ल कति कति आयो र त्यही अनुसार हामीले हाम्रो रिजल्ट प्रुफ भएको छ कि छैन हेर्छौँ। ल सुरुमा हाम्रो एलएचएसमा के छ पी प्लस क्युको ट्रान्सपोज छ। ल पी प्लस क्युको ट्रान्सपोजको भ्यालु हाम्रो कति आएको छ 432393। त्यसै गरी आरएचएसमा हाम्रो भ्यालु भनेको पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोज छ। पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोज छ, यो भ्यालु छ पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोज छ र यसको भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि 432393। ल यो भ्यालु र यो भ्यालु हाम्रो सेम आएको छ। अर्थात् एलएचएसमा भएको पी प्लस क्युको ट्रान्सपोजको भ्यालु र आरएचएसमा भएको पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोजको भ्यालु सेम आएको छ। अर्थात् एलएचएस र आरएचएस सेम छ भन्नुको मतलब हामीले गरेको प्रब्लम सही छ र यसलाई यसरी नै हामीले प्रुफ गरेको छौँ भन्ने बुझ्छौँ र यसरी प्रुफ भनेर हामी लेख्छौँ। ल हाम्रो एलएचएसमा कति छ भन्दाखेरि एलएचएसमा पी प्लस क्युको ट्रान्सपोज छ। यसको भ्यालु कति आएको छ 432393। ल त्यसै गरी हाम्रो आरएचएसमा पी ट्रान्सपोज प्लस क्यु ट्रान्सपोज छ र यसको पनि भ्यालु
हाम्रो 4 3 2 3 र 9 3 आएको छ। ल अब आरएचएस एलएचएस र आरएचएसमा सेम भ्यालु आएको छ भन्नुको अर्थ एलएचएस बराबर आरएचएस सेम आयो। ल यसरी हामीलाई चाहिएको रिक्वायर्ड एन्सर प्रुफ गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। ल यति सकेपछि अब हामी सी नम्बरको क्वेसनमा जान्छौँ। सी नम्बरको क्वेसनमा के छ भन्दाखेरि एकदम सजिलो छ। कुनै स्केलरले कुनै एउटा भेक्टरलाई मल्टिप्लाई गरेर रिजल्ट प्रुफ गर्नुपर्ने छ र सीमा हामीलाई ए भन्ने एउटा भेक्टर दिएको छ। 2 4 4 -7 भन्ने भेक्टर दिएको छ। त्यसै गरी अर्को हामीलाई के पनि दिएको छ भन्दाखेरि स्केलरको भ्यालु दिएको छ एन्ड के बराबर 2 अथवा कन्स्टेन्टको भ्यालु दिएको छ र यो छ भने हामीलाई के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि एलएचएस र आरएचएसमा के ए को ट्रान्सपोज बराबर के इन्टु ए को ट्रान्सपोज हामीले प्रुफ गर्नुपर्ने छ। ल यसको लागि एकदम सजिलो छ, केही गाह्रो छैन। अब एलएचएस को पोर्सनलाई हेर्छौँ हामी। एलएचएस हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ भन्दाखेरि के ए को ट्रान्सपोज छ। ल यसको लागि सुरुमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि के र एलाई मल्टिप्लाई गर्नु पर्यो र त्यसको ट्रान्सपोज निकाल्नु पर्यो। ल के र एलाई मल्टिप्लाई गरौँ। के भनेको हाम्रो कति छ भ्यालु 2 छ र ए भनेको हामीसँग कति छ भन्दाखेरि 2 4 4 -7 भन्ने म्याट्रिक्स छ। ल यति भइसकेपछि अब यो स्केलरले सबैलाई मल्टिप्लाई गर्छ। 2 ले 2 लाई, त्यसै गरी यो 4 लाई 2 ले 4 लाई 2 ले 4 लाई र 2 ले -7 लाई। त्यसरी के टाइम्सले ए बी सी डी भन्ने म्याट्रिक्सले मल्टिप्लाई गर्दा के ए के बी के इन्टु सी के इन्टु डी हुन्थ्यो। त्यसै गरी 2 ले यो सबै म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि अब कति आउँछ त हेरौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। 2 × 2 गर्दाखेरि 4, 2 × 4 गर्दा 8, 2 × 4 गर्दा 8, 2 × 7 गर्दा -14। ल यसरी हामीले के ए को भ्यालु निकाल्यौँ। अब यो पछि हामीले के ए को ट्रान्सपोज निकाल्छौँ। के ए को ट्रान्सपोज निकाल्छौँ। त्यसको लागि के ए को भ्यालु जति छ त्यसको ट्रान्सपोज लिने, अर्थात् 4 8 8 -14 को ट्रान्सपोज लिने। ल यति गर्दाखेरि अब 4 8 हाम्रो रोमा छ, त्यो कोलममा आउँछ। 4 8 यसरी कोलममा लेख्यौँ। त्यसै गरी 8 -14 हाम्रो रोमा छ, त्यसलाई कोलममा लेख्छौँ। अब 8 -14 यसरी कोलममा लेख्छौँ। ल यति गरिसकेपछि हामीले के ए ट्रान्सपोजको भ्यालु पनि निकाल्यौँ। ल यो पछि अब हामीले आरएचएसमा के छ त्यसलाई निकाल्नु पर्ने हुन्छ। एलएचएसमा भएको भ्यालु हामीले निकालिसक्यौँ, के ए ट्रान्सपोजको भ्यालु निकालिसक्यौँ। अब आरएचएसमा हाम्रो के छ हेरौँ है त भ्यालु। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। आरएचएसमा हामीले के हेर्नु पर्यो भन्दाखेरि के ए ट्रान्सपोज हेर्नु पर्यो। ल अब यसको लागि सुरुमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि ए ट्रान्सपोज निकाल्ने र त्यसलाई के ले मल्टिप्लाई गर्ने। ल अब हामीलाई ए भनेको कति दिएको छ हेरौँ है। ए भनेको हामीलाई 2 4 4 -7 भन्ने म्याट्रिक्स दिएको छ र अब सुरुमा ए ट्रान्सपोज निकाल्ने, अर्थात् ए जुन भ्यालु छ 2 4 4 -7 जुन भ्यालु छ यसको ट्रान्सपोज लिने, अर्थात्
अब रोमा हाम्रो अहिले 2 4 छ, त्यसलाई कोलममा यसरी 2 4 सुरुमा लेख्छौँ। त्यसै गरी 4 - 7 रोमा छ, त्यसलाई यसरी कोलममा यसरी लेख्छौँ। ल यो नै हाम्रो ए ट्रान्सपोजको भ्यालु आयो। यति आइसकेपछि अब हामीले के गर्नु छ भन्दाखेरि यसैलाई केले मल्टिप्लाई गर्नु छ। ए ट्रान्सपोजलाई केले मल्टिप्लाई गर्नु छ, के इन्टु ए ट्रान्सपोज। ल अब के भनेको हामीसँग भ्यालु 2 छ, ए ट्रान्सपोजको भ्यालु कति छ 2 4 4 - 7 छ। ल अब यो स्केलर जुन के छ अथवा 2 छ, यसले सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी 2 ले 4 लाई, 2 ले -7 लाई, यसरी 2 × 2 2 × 4, त्यसै गरी 2 × 4 2 × -7। ल यसरी हामीले 2 × 2 गर्दा 4 पायौँ, 2 × 4 गर्दा 8 पायौँ, 2 × 4 8 पायौँ, 2 × -7 गर्दा -14 यो भ्यालु पाउँछौँ। ल यति गरिसकेपछि अब हामीले एलएचएसमा निकालेको भ्यालु र आरएचएसमा निकालेको भ्यालु सेम छ कि छैन हेर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हाम्रो एलएचएसमा के छ, केए को होल ट्रान्सपोज छ। ल केए को होल ट्रान्सपोजको भ्यालु हामीले कति निकाल्यौँ 488 - 14 निकाल्यौँ। त्यसै गरी हाम्रो आरएचएसमा के इन्टु ए को ट्रान्सपोज छ, के इन्टु ए को ट्रान्सपोज छ, र यसको भ्यालु हामीले कति निकाल्यौँ भन्दाखेरि 488 - 14 निकाल्यौँ। र यो भ्यालु हाम्रो सेम आएको छ, अर्थात् एलएचएसमा भएको भ्यालु र आरएचएसमा भएको भ्यालु सेम आयो भनेपछि हामीले गरेको प्रब्लम ठिक छ। एलएचएस र आरएचएसको भ्यालु सेम आउने बित्तिकै हामीले एलएचएस र आरएचएस प्रुफ भयो भनेर भन्छौँ। ल यसरी एलएचएस बराबर आरएचएस प्रुफ भनेर यसरी हामीले लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि अब हामी 5 नम्बरको क्वेसनमा जान्छौँ। 5 नम्बरको क्वेसन पनि एकदम सजिलो छ, केही गाह्रो छैन। ल सुरुमा म 5 नम्बरको क्वेसन लेख्छु। सुरुमा ल 5 नम्बरमा हामीसँग 2वटा क्वेसन छ र यसमा पनि हामीले प्रुफ गर्ने खालकै क्वेसनहरू छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल 5 को एमा हाम्रो के छ भन्दाखेरि इफ ए बराबर 2 4 -2 6 छ, त्यसै गरी बी भनेको 1 6 -3 र 7 छ। ल यति दिएको छ भने अब हामीले के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि देन प्रुफ द्याट 3a - 2b बराबर 4 × आई भनेको यसमा आइडेन्टिटी म्याट्रिक्स हो अथवा युनिट म्याट्रिक्स हो। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, केही आत्तिनु पर्ने छैन। ल एकदम सजिलो छ, यसलाई कसरी गर्ने सल्भ गर्ने अब हामी हेर्छौँ। ल सुरुमा हामीलाई के दिएको छ त्यो कुरा लेखौँ। हामीलाई ए भन्ने म्याट्रिक्स दिएको छ 2 4 -2 6, त्यसै गरी बी भन्ने म्याट्रिक्स पनि दिएको छ जसको भ्यालु 1 6 -3 7 छ। ल यति कुरा हामीलाई दिएको छ। अब हामीले के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि 3a - 2b बराबर 4 × आई, अर्थात् 3a - 2b गर्दाखेरि 4 × आइडेन्टिटी म्याट्रिक्स देखाउनु पर्ने छ। ल यसको लागि अब सुरुमा हाम्रो एलएचएसबाट सुरु गरौँ। यसलाई एलएचएसमा हाम्रो के छ 3a - 2b छ। ल अब यसमा केही गर्ने होइन, अब ए र बीको भ्यालु हाल्ने हो। सुरुमा
3 a को भ्यालु भनेको 2 4 -2 6 छ। त्यसै गरी -2 b को भ्यालु 1 6 -3 र 7 रहेको छ। ल अब यति गरिसकेपछि अब 3 भनेको कन्स्ट्यान्ट छ अथवा स्केलर छ, यसले यो मेट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो 3 ले। त्यसै गरी 2 ले पनि यो मेट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो। ल यो गर्दा 3 × 2 3 × 4 3 × -2 त्यसै गरी 3 × 6 माइनस अब 2 ले 1 6 -3 7 यो मेट्रिक्सलाई मल्टिप्लाई गर्दा 2 × 1 2 × 6 2 × -3 र 2 × 7। ल यसरी हामीले यो मेट्रिक्सलाई लेख्छौँ। ल अब 3 × 2 गर्दा 6 3 × 4 गर्दा 12 3 × -2 गर्दा -6 3 × 6 गर्दा 18 माइनस 2 × 1 गर्दा 2 2 × 6 गर्दा 12 2 × -3 गर्दा -6 त्यसै गरी 2 × 7 गर्दा 14। ल यति भ्यालु हामीले निकाल्यौँ। अब यो भइसकेपछि अब यो दुईटा मेट्रिक्सलाई घटाउनका लागि करेस्पोन्डिङ इलिमेन्टहरूलाई पनि घटाउँछौँ। 6 - 2 12 - 12 -6 -6 त्यसै गरी 18 - 14। ल यति गरिसकेपछि अब हामीले 6 - 2 भनेको 4 12 - 12 भनेको 0 -6 + 6 भनेको 0 त्यसै गरी 18 - 14 भनेको 4। ल यति भ्यालु हामीले निकाल्यौँ। अब यसमा हामीले 4 कमन लेखिदिने हो भने 1 0 0 1 यसरी पनि लेख्न सक्छौँ। ल यति कुरा हामीले एलएचएसमा गऱ्यौँ। अब आरएचएसमा हाम्रो के छ भ्यालु भन्दाखेरि 4i निकाल्नु पर्ने छ। ल एलएचएसबाट सिधै आरएचएस निकाले पनि हुन्छ अथवा आरएचएसबाट पनि र एलएचएसबाट पनि सेम भ्यालु देखाउँदा पनि हुन्छ। एकदम सजिलो छ, जसरी गर्दा पनि हुन्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। जताबाट गर्दा पनि हामीले सेम भ्यालु अथवा निकाल्न सक्छौँ। एलएचएसबाट गर्दै गएर आरएचएस निकाले पनि हुन्छ र आरएचएस र एलएचएस दुवैबाट इक्वल भ्यालु देखाइदिए पनि हुन्छ। ल अब 4 × अब हामीलाई के थाहा छ भन्दाखेरि आइडेन्टिटी मेट्रिक्सको भ्यालु भनेको आई भन्ने जुन मेट्रिक्स छ त्यसको भ्यालु भनेको 1 0 0 1 हुन्छ। 1 0 0 1 हुन्छ। ल यो हाम्रो आइडेन्टिटी मेट्रिक्स हो। ल यसको लागि 1 0 0 1 भनेको 4 × i यसरी लेख्न मिल्छ, अर्थात् 4i। ल यो नै हामीलाई चाहिएको राइट ह्यान्ड साइडको भ्यालु हो, अर्थात् एलएचएस बराबर आरएचएस हामीले प्रुफ गऱ्यौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल अब यो पछि हामी 5 को बी नम्बरमा जान्छौँ। एकदम सजिलो छ 5 को बी नम्बरको क्वेसन पनि। र बी नम्बरमा हाम्रो क्वेसन छ इफ पी भन्ने एउटा म्याट्रिक्स छ 3 - 2 1 - 1। ल यो एउटा म्याट्रिक्स छ र क्यू भन्ने अर्को पनि म्याट्रिक्स छ 1 - 4 2 - 3 र अर्को पनि म्याट्रिक्स छ हामीसँग आर भन्ने म्याट्रिक्स जसको भ्यालु भनेको -2 -2 त्यसै गरी 1 2। ल
हामीसँग PQR भन्ने 3वटा म्याट्रिक्स छ भने हामीले के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि देन प्रुभ द्याट भनेर यसरी क्वेसन सोधिएको छ 3P प्लस R माइनस 5I इक्वल टु 2Q भन्ने कुरा प्रुफ गर्नुपर्ने छ। ल हेरौँ है त अब के भनेको छ यो क्वेसनमा एकदम सजिलो छ के गाह्रो छैन र यसमा हामीलाई के दिएको छ सुरुमा हेरौँ P भन्ने म्याट्रिक्स दिएको छ Q भन्ने म्याट्रिक्स दिएको छ र R भन्ने म्याट्रिक्स दिएको छ 3वटा म्याट्रिक्स दिएको छ र हामीलाई के प्रुफ गर भनेको छ भन्दाखेरि 3P प्लस R माइनस 5I इक्वल टु 2Q प्रुफ गर भनेको छ। ल हामीलाई के दिएको छ भन्दाखेरि यसमा P भन्ने म्याट्रिक्स दिएको छ 3 माइनस 2 1 माइनस 1 ठिक छ। त्यसै गरी Q भन्ने म्याट्रिक्स दिएको छ 1 माइनस 4 2 माइनस 3 र R भन्ने म्याट्रिक्स छ माइनस 2 माइनस 2 1 2। ल यति कुरा थाहा भएपछि अब हामीलाई LHSमा के दिएको छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा 3P प्लस R माइनस 5I। ल अब 3 इन्टु P को भ्यालु हामीसँग कति छ भन्दाखेरि 3 माइनस 2 1 माइनस 1 प्लस R को भ्यालु हामीसँग कति छ भन्दाखेरि माइनस 2 1 2। ल माइनस जस्ताको जस्तै 5 इन्टु I भनेको आइडेन्टिटी म्याट्रिक्स हो जसको भ्यालु भनेको 1 0 0 1 हुन्छ। ल यति कुरा जानिसकेपछि अब हाम्रो LHSमा भएको जुन भ्यालु छ यसलाई हामी निकाल्दै जाउँ र 3 ले अब यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि 3 इन्टु 3 3 इन्टु माइनस 2 3 इन्टु 1 3 इन्टु माइनस 1। ल प्लस जस्ताको जस्तै छ R को भ्यालु माइनस 2 1 2 माइनस अब 5 ले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा 5 इन्टु 1 गर्दा 5 इन्टु 1 5 इन्टु 0 5 इन्टु 0 5 इन्टु 1। ल यसरी यो भ्यालु निकाल्छौँ। अब 3 इन्टु 3 गर्दा 3 3 जा 9 3 इन्टु माइनस 2 गर्दा माइनस 6 3 इन्टु 1 गर्दा 3 3 इन्टु माइनस 1 गर्दा माइनस 3। ल यति भइसकेपछि माइनस 2 जस्ताको जस्तै माइनस 2 1 2 यो भ्यालु जस्ताको जस्तै माइनस 5 इन्टु 1 गर्दा 5 5 इन्टु 0 गर्दा 0 5 इन्टु 0 गर्दा 0 र 5 इन्टु 1 गर्दाखेरि यसको भ्यालु पनि 5 नै आयो। ल अब यो भइसकेपछि अब हामी यो दुईटा म्याट्रिक्सलाई सुरुमा जोडौँ र यो म्याट्रिक्सलाई घटाउँ। ल त्यसको लागि 9 प्लस माइनस 2 त्यसै गरी माइनस 6 प्लस माइनस 2 त्यसै गरी 3 प्लस 1 त्यसै गरी माइनस 3 प्लस 2। ल यो दुईटा म्याट्रिक्सलाई मैले जोड्न लागेँ र माइनस 5 0 0 5 जस्ताको तस्तै छ। ल अब यसमा 9 माइनस 2 भनेको 7 भयो माइनस 6 माइनस 2 गर्दा माइनस 8 भयो माइनस 2 माइनस 6 गर्दाखेरि माइनस 8 भयो 3 प्लस 1 भनेको 4 भयो र माइनस 3 प्लस 2 गर्दाखेरि माइनस 1 भयो माइनस 5 0 0 5 जस्ताको तस्तै छ। अब यो दुईटा म्याट्रिक्सलाई हामी घटाउँछौँ एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेरौँ है त 7 माइनस 5 माइनस 8 माइनस 0 4 माइनस 0
-1 -5 ल अब 7 - 5 भनेको कति हुन्छ 2 -8 -0 गर्दा -8 जस्ताको तस्तै 4 - 0 गर्दाखेरि 4 नै भयो र -1 -5 गर्दाखेरि -6 भयो ल यसरी हामीले के भ्यालु निकाल्यौँ भन्दाखेरि 3p + r - 5i को भ्यालु निकाल्यौँ ल यो एलएचएसमा भयो अब हाम्रो आरएचएसमा के छ भन्दाखेरि 2q छ ल अब आरएचएसमा पनि हेरौँ है त आरएचएसमा हाम्रो भ्यालु भनेको कति छ 2q छ ल 2 भन्ने कन्स्टेन्ट अथवा स्केलर जस्ताको तस्तै छ र q भनेको हामीसँग कति छ भन्दाखेरि भ्यालु 1 -4 2 -3 छ ल अब 2 ले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो 2 × 1 2 × -4 2 × 2 2 × -3 ल यति गरिसकेपछि 2 × 1 गर्दाखेरि 2 आयो 2 × 2 आयो 2 × -4 गर्दा -8 आयो 2 × 2 गर्दा 4 आयो 2 × -3 गर्दा -6 आयो ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल अब हेरौँ है त एलएचएसमा आएको भ्यालु हो यो हाम्रो एलएचएस हो एलएचएसमा कति भ्यालु आयो 2 - 8 4 -6 आयो र हाम्रो आरएचएसमा जुन भ्यालु छ त्यो भ्यालु पनि हाम्रो कति आयो भन्दाखेरि 2 - 8 4 -6 यो भ्यालु र यो भ्यालु सेम आएको छ अर्थात् एलएचएस र आरएचएसको भ्यालु सेम छ भन्नुको मतलब हामीले गरेको जुन प्रुफ छ त्यो राइट छ एलएचएस बराबर आरएचएस प्रुफ यसरी लेख्न सक्छौँ ल यो सँगै हामीले ट्रान्सपोजको सबै एक्सर्साइजहरू सकायौँ र योभन्दा पछि 6 7 8मा डिटर्मिनेन्टको प्रब्लमहरू छ एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन र त्यो चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु डिटर्मिनेन्ट को केही रिभिजन गराएर बाँकी रहेको डिटर्मिनेन्टको सबै प्रब्लमहरू म त्यो भिडियोमा गराउँछु एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू ल यति कुरा जानिसकेपछि तपाईँहरूले ट्रान्सपोज सजिलै निकाल्न सक्नुहुन्छ एकदम सजिलो छ केही गाह्रो छैन ल यो भिडियो हेरिसकेपछि यसलाई कपीमा प्र्याक्टिस गर्नुभयो भने अझै सहज हुन्छ र कुनै पनि भिडियोहरू नछुटाइकन सबै पढ्नुभयो हेर्नुभयो भने सबै कुराहरू राम्रोसँग बुझ्नुहुन्छ एकदम सजिलो छ गाह्रो केही पनि छैन ल यसलाई प्र्याक्टिस गर्नु होला ल यति भन्दै म यो भिडियोलाई यहीँ स्टप गर्छु र आउँदो अर्को भिडियोमा एक्सर्साइज 3.2b को बाँकी रहेको प्रब्लमहरू जुन डिटर्मिनेन्टका प्रब्लमहरू छ त्यो सबै लिएर आउँछु ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ थ्याङ्क यू